पेट दुखी को बिमारी टाउको दुखी को उपचार भाई मर्च इसलिए यहां कुछ कि भादा खेल अब चेतनशील भर समाज अगड़ी बढ़् पर्च फिर गीता ने प्रश्न पारे हेन नैनम छिद्दंती शास्त्राणी नैनम दहती पावक नैनम सोसई तिमा तो भाई कि भादा खेल सर्पले टोक सके मार्न हुँदैन हजुर त्यसले गर्दा के हुन्छ खेल अब ढोल ढोल पिट्नु डम्मरो ठटाउनु घंटी घंटी बजाउनु शंख बजाउनु भन्दा पनि फर्स्ट एड तत्काल गरेका भए वहाँ को बात तो सकता काटिदिने कालो कुखुरा चाहिए राति पछाउने यावत कुछ समाज में चले धामी झाँक्री बक्सी का कुछ आँच तर अब तत्काल उपचार गर्नुपर्ने हस्पिटल लानु पर्ने यावत कुछ सामाजिक दायित्व र कर्तव्य पर्दछन्। तांत्रिक विद्या छैन भने ज्योतिष विद्या पनि छ, तांत्रिक विद्या पनि छ, तन्त्र शास्त्रमा चाहिँ पीएचडी गरेका मान्छेहरु पनि छन्। देशदेखि विदेशसम्म, गाउँदेखि शहरसम्म सम्पूर्ण जानकारी सधैं निष्पक्ष समाचार मनोरंजन र ताजा अपडेट का लागि प्रोफाइल टीवी एंड न्यूज मीडिया अ कम्प्लीट मीडिया सर्विस समर्पण राष्ट्र का लागि। दर्शक नमस्कार, समर्पण राष्ट्र को लागि प्रोफाइल टेलिभिजन एंड न्यूज मीडिया म हुँ हरि उदासी। आज म फेरि उही भाइरल झाँक्री कृष्ण घतानी को विषयलाई लिएर विश्लेषण गर्दैछु। समाज में विकृति र विसंगति फैलिएको महसुस गरेर हामीले यसलाई फलोअप गरिरहेका छौं, किनकि कृष्ण घतानी को सर्पले टोकेर मृत्यु भइसके पछाडि विभिन्न टीका टिप्पणी उठिरहेका छन् र विभिन्न समाज में विभिन्न झाँक्री अथवा माताहरूले विभिन्न किसिम का टीका टिप्पणी दिइरहेका छन्, विभिन्न किसिम का विश्लेषण गरिरहेका छन् र यद्यपि यसले गर्दाखेरि जो मृत कृष्ण घतानी को परिवार में आघात पुगेको महसुस गरेका छौं, विभिन्न टीका टिप्पणी फेरेका छन् अथवा कालले मर्यो जिब्रोलाई दोष भनेर पनि भनिरहेका छन्। विभिन्न मैले माता र झाँक्रीसँग पनि केही कुराहरू लिइरहेको छु र यसलाई खण्डन स्वरूप मैले केही व्यक्तिहरूसँग जो बोलिरहने व्यक्तिहरूसँग जो वक्ताहरूसँग मैले केही कुराहरू टिप्पणी पनि गर्ने गरेको छु अथवा खण्डन गर्ने गरिरहेको छु कि यो कुराले समाज कतातिर गइरहेको छ, अहिले 21औं शताब्दीको समाज कतातिर धकेलिरहेको छ, यसले पर्ने समाजमा प्रभाव के भनेर यो कुराहरू मैले उठाइरहेको छु अथवा यसलाई मैले फलो गरिरहेको छु। आजको बसाइमा यिनै कुराकानीको टिप्पणीको लागि अथवा यिनै कुराकानीको चिरफारको लागि मैले पूर्व डिएसपी केपी शर्मालाई आजको कुराकानीमा मैले निम्त्याएको छु अथवा उहाँसँग मैले कुराकानी जोडेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अथवा तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि लाइक सब्सक्राइब र कमेन्ट गरी नजिकैको बेल आइकन पनि दबाउनुहोला र पुरा भिडियो हेरेर प्रतिक्रिया जनाउनुहोला भन्दै आजको भिडियो प्रस्तुत गर्दछु। नमस्ते, जय जय भाइ, जय माता, आउनु हुन्छ ठिक छु। धेरै पछि भेट भएको छ हामी र प्रसङ्ग मैले उठाइहालेँ जो ताप्लेजुङमा दसैँको मुखमा घटेको घटना कृष्ण घतानी जो भाइर झाँक्रीको नामले चिरपरिचित हुनुहुन्थ्यो, उहाँलाई सर्पले टोकेर डसेर मारिसकेपछि उहाँको सद्गत पनि भइसक्यो। तर सद्गत हुँदा पनि सामाजिक सञ्जाल अझै तातिरहेको अवस्था छ, विभिन्न माता पिताहरू झाँक्रीहरू उर्लिरहेका छन्, ढ्याङ्ग्रो ठटाएर उर्लिरहेका छन् कि कसैले भन्छन् घतानीको आत्मा बोलेको भन्छन्, कसैले के भन्छन्, कसैले बाण हानेर मारेको बाणले भने, यावत कुराहरू उठिरहेको अवस्थामा अलिकति समाजमा यो यसले पर्ने प्रभावबारे अलिकति बताइदिनुहोस् न। अवश्य यहाँको प्रश्नको लागि धन्यवाद। अब यो घटनाले एउटा रोकिदिन्छ भने समाजमा विसङ्गति विकृतिका विरुद्धमा आवाज उठेको अवस्थामा अहिले आएर यो झाँक्री बोक्सी यावत कुराहरूलाई जुन एउटा समाजले चाहिँ एउटा अघोषित रूपमा एउटा समर्थन गरेको अवस्था छ, यसले समाजलाई अग्रगतितिर होइन उँधो गतितिर लगेको अवस्था विद्यमान छ। हजुर, जस्तै कृष्ण जुन झाँक्री हाम्रो कृष्ण घतानीको चाहिँ घटना अहिले भइरह्यो होइन, हजुर, उहाँले चाहिँ के भन्दाखेरि अब मैले मेरो बुझाइमा उहाँले विगतको समयमा विभिन्न खालको चाहिँ झाँक्री विद्याबाट सबैलाई विभिन्न खालको प्रभाव पारेका कुराहरू पनि आए, कोही चाहिँ मरेको चाहिँ लासलाई पनि जीवित गराएका कुराहरू, कोही गाडीको लासलाई पनि निकालेका कुराहरू र यावत चाहिँ भनौँ विभिन्न खालको चाहिँ के भन्दा झाँक्री एउटा विद्याबाट चाहिँ धेरै ठाउँमा चाहिँ उहाँले चाहिँ एउटा भनौँ काम गरेका कुराहरू पनि विद्यमान भयो। यो घटनामा चाहिँ के भन्दाखेरि स्वयं त सर्पले टोकिसकेपछि अब यहाँ चाहिँ अहिले समाजमा के आएछ भने कसैले बाण हान्यो, सर्पद्वारा बाण हाने हो कि अथवा कसैले तान्त्रिक विद्या प्रयोग गरे हो कि अर्को त्यो उहाँभन्दा पनि ठुलो झाँक्री तान्त्रिकले चाहिँ
उहाँलाई प्रतिशोधात्मक हिसाबमा चाहिँ तल ल्याउन खोजेको कि हो कि भन्ने खालको विभिन्न खालका चाहिँ नि प्रसंगहरू समाजमा आइरहेका छन्। यी सामाजिक विकृति पनि हुन्। यसलाई चाहिँ के त भन्दा जब सर्पले टोकिसकेपछि त अब तत्काल उपचार गर्नुपर्ने, हस्पिटलमा लानुपर्ने यावत कुराहरू सामाजिक दायित्व र कर्तव्य पनि पर्दछन्। तर के भन्दाखेरि रूढिवादी चिन्तनलाई पनि परिष्कृत नभएको समाजमा यस्ता चाहिँ विकृतिहरूले समाजलाई एउटा आक्रान्त र अशान्त पारेको अवस्था छ। जहाँसम्म यो चाहिँ के छ भन्दा यो घटनालाई एउटा सामाजिक सञ्जालमा पनि अतिरञ्जित हिसाबमा अगाडि उदाइएको अवस्था छ। विभिन्न खालका बाधा विरोध समर्थन मतलब असमर्थन होइन सकारात्मक पक्ष नकारात्मक पक्षहरू आएको अवस्था छ। यो अवस्थाले पक्कै पनि एउटा समाजमा एउटा के हुन्छ भन्दाखेरि रूढिवादी चिन्तनलाई प्रोत्साहन दिएको हुन्छ। यद्यपि तपाईँको तान्त्रिक विद्या छैन भन्नुहोस्, ज्योतिष विद्या पनि छ, तान्त्रिक विद्या पनि छ, तन्त्रशास्त्रमा चाहिँ पिएचडी गरेका मान्छेहरू पनि छन्। तर त्यसले के भन्दाखेरि एउटा साधना हो, साधनाले मान्छेले के भन्दा एउटा परिष्कृत हुन्छ। यो दुर्व सत्य कुरा हो, नीतिगत विषय पनि हो। तर रहेको कुरो के भन्दाखेरि कृष्ण भताङ्गे जुन झाँक्रीजीको जो कुरा आएको छ, यो कुरा चाहिँ के भन्दा सर्पले टोकेर अब के विषाद सर्प पनि दुई तिन प्रकारका हुन्छन्। कोही चाहिँ पानीमा खेल्ने सर्पले चाहिँ टोकेर चाहिँ विष पनि लाग्दैन, गोमन सर्पले टोक्दा पनि अन द स्पट डेथ हुन्छ, करेन्टले टोक्दाखेरि पनि अन द स्पट डेथ हुन्छ। विशेष गरी तराईतिरको चाहिँ सर्पहरू विषालु हुन्छन् होइन। हजुर, त्यसमा पनि के त भन्दाखेरि सर्पलाई पनि के गरिरहेको छ भन्दा मान्छेले आफ्नो अधीनमा पारेर सर बिना बजाएर विभिन्न खालको नृत्यहरू देखेको अवस्था पनि छ। जनावर बाँदरलाई हात्तीलाई समेत रताएको अवस्था छ। यो एउटा साधनाले गर्ने कुराहरू हुन्। साधना चाहिँ के भन्दा सत्य र सार्थक पनि छ। तर अहिले आएर यो घटनालाई जुन अतिरञ्जित भरियो, यस्तो चाहिँ घटनाको अतिरञ्जित भन्दा पनि वास्तविकतातिर जानु, समाज अलिकति परिष्कृत भएर अलिकति चिन्तित भएर अगाडि बढ्नुपर्ने जस्तो लाग्दछ। यसले एउटा समाजमा विभिन्न खालका विकृति विसङ्गति विकृतिहरू निम्ताउँछन्। थप झाँक्रीहरूले अब के भन्दा मान्छेहरूका पीडामा परेको दुःख व्याधि कष्ट रोग हराउने नाममा बोका काटिदिने, कालो कुखुरा चाहिने, राति पन्छाउने यावत कुराहरू समाजमा चलेका छन्। धामी झाँक्री बक्सीका कुराहरू आउँछन्। तर के भन्दा कानुन त यो के भन्दा वैधानिक पक्ष होइन, यो गैर कानुनी परिक्रिया, कानुनले मान्यता दिँदैन। कसैले बोक्सी भन्न मिल्दैन होइन, कसैलाई के भन्दाखेरि बोक्सु भन्न मिल्दैन, झाँक्री भन्न मिल्छ। झाँक्रीको रूपमा त अब मिल्छ भन्नाले अब के भने अब ठिक छ, कोही दुःखी बिमारी छ अथवा वैधानिकताको हिसाबले वैधानिक हिसाबमा वैधानिकता वैधानिक नेपालको ऐन कानुन र संविधानले वैधानिकता दिएको छैन। यो अवैधानिक परिस्थिति हुन् र यो परापूर्व कालदेखि यो चाहिँ के भन्दा स्थापित भएर आएका यो यी विषयले समाजलाई अलिकति अन्धो बनाएको अवस्था छ। यसलाई परिष्कृत र परिमार्जित गर्नुपर्छ जस्तो मलाई लाग्दछ। जहाँसम्म झाँक्रीको विषय हो, योलाई अतिरञ्जित गर्नुभन्दा पनि वास्तविक धरातलमा आएर सर्पले टोको तत्काल उपचार एउटा प्राथमिक उपचार पनि नगरेको अवस्था भयो। त्यो ढोल पिट्नु, डम्बरो ठटाउनु, घन्टी बजाउनु, शङ्ख बजाउनुभन्दा पनि फर्स्ट एड तत्काल गरेका भए उहाँको चाहिँ बाँच्न पनि सक्नुहुन्थ्यो होला। तत्काल हस्पिटल लगेको भए केही न केही भन्दा विष निकाल्न सक्ने मतलब मेडिसिनहरू पनि प्रयोग हुन सक्थ्यो होला। तर के भन्दा त्यसमा चाहिँ त्यो घटनालाई एउटा झाँक्रीलाई कसैले बाँड ल्याएर बाँड नै सर्वद्वारा प्रयोग गरेर मारियो होइन भन्ने खालको एउटा यो के भन्दा दिग्भ्रमित कुराहरूले गर्दाखेरि उहाँलाई सही समयमा फर्स्ट एड हुन नसकेको कारणले मृत्यु भएको मेरो ठम्बाएर विश्लेषण। अब यो धेरैले भनिरहेका छन् सर्प चाहिँ मार्न नहुने थियो, सर्प उहाँले मार्नु गलत हो भनेर भनिरहेका छन्, यो चाहिँ के भन्नुहुन्छ? यो सत्य होइन, सर्पमा शक्ति छ। हेर्नुहोस् त अब सिन्धुपाल्चोकमा एउटा के भन्दाखेरि त्यहाँको नागरिकहरूले भूकम्प जानुभन्दा पहिला त्यहाँको नाग र नागिनीलाई मारेको अवस्था हो। हजुर, त्यसपछि भूकम्प पनि गयो त्यहाँ चाहिँ अब एउटा बुझेको कुरा एउटा सर्पको मन एउटा नागको स्थापना गर्नु, देवी कालीको स्थापना गर्नु, एउटा शङ्करजीको मन्दिर स्थापना गर्नु भनेर भन्ने कुराहरू पनि हामीले त्यहाँ चिरफार गर्दै आएका हो स्थानीय प्रशासनले भनेको। धर्म शाश्वत चाहिँ सत्य छ, यसलाई मान्नुपर्छ। धर्मलाई अङ्गीकार गर्नु हुँदैन, धर्म पनि रक्षति रक्षित भन्छ। त्यसैले के भन्दाखेरि सर्पको चाहिँ के भन्दाखेरि सर्पले टोकिसकेपछि मार्नु हुँदैन। हजुर, त्यसले गर्दा के हुन्छ खेरि त्यसलाई मार्नु हुँदैन। त्यसमा उहाँले मार्नु भएछ, त्यो मारे मार्नुको कारणले पनि विष भनौँ अब प्रहार तत्काल भएर उहाँको डेथ भएको हुनसक्छ। अब जति कुकुरले टोक्यो भने पनि कुकुरलाई मार्नु हुँदैन भन्छ, किन भन्दा रेबिजको इन्जेक्सन लगाउनु पऱ्यो, उपचारमा जानु पऱ्यो होइन। त्यो खालको कुराहरू समाजमा आएका छन्, नीति र एउटा विधिले पनि प्रमाणित गरेको कुरा छ। सर्प चाहिँ नमार्नु पर्ने थियो, सर्प मार्नु गलत हो र चाहिँ के भन्दा उहाँले जुन डस्यो अब त्यो चाहिँ गलत हो। अब त्यसमा के भन्दा गएर सर्पले डस्यो भने कसैले आएर बाँडी सर्प मात्र बाँडले बाँड हान्न लगाए होइन, बाणले चाहिँ मार्न लगायो भन्ने एउटा दिग्भ्रमित हिसाब किताबमा भनौँ यो समुदायमा यो खालको एउटा चाहिँ सोच आयो। यो सोचले समाजलाई के भन्दा यस्ता कुराहरूले अलिकति समाज परिष्कृत हुन सक्दैन। जस्तो अब तपाईँको जस्तो विभिन्न त्यस पछाडि विभिन्न चाहिँ झाँक्रीहरू चाहिँ अब काठमाडौँदेखि लिएर विभिन्न ठाउँका झाँक्रीहरू चाहिँ ढ्याङ्ग्रो ठटाउने
हाल टर्नदेखि विभिन्न निक्लिनु भएको छ, उहाँहरूले चाहिँ आत्मा बोल्यो, यो भाइरल झाँक्री कृष्ण घतानीको आत्मा यसरी बोलिरहेको छ भनेर चाहिँ फैलाइरहनु भएको छ, यसलाई के भन्नुहुन्छ? ल ठिक छ, उहाँहरूले बोलिरहेको छ भने कृष्ण धताङ्गेज्यूको जो झाँक्रीज्यू हुनुहुन्छ होइन, उहाँहरू सबै झाँक्रीज्यूमा हाम्रो सम्मान छ, कुनै अपमान छैन, अर्काको पीडा व्यथा व्यथा रोग व्याधि हराइदिनु होइन, स्वस्थ शान्ति गर्नु त्यो नराम्रो पक्ष होइन, त्यो विश्वासको जग हो होइन, त्यो पनि सबभन्दा एउटा विश्वास हो। तपाईँले एउटा ढुङ्गालाई एउटा के भन्दाखेरि तपाईँ 100 दिनसम्म चाहिँ ढुङ्गालाई पूजा गर्नुभयो, त्यो ढुङ्गा बोल्छ, हेर्नुहोस् आस्था हो, आस्थाको कुरा हो, त वैधानिकता संविधान त दिएको अवस्था छैन, तथापि के भन्दा उहाँको आत्मा बोल्यो भने सम्माननीय झाँक्री महोदय जति हुनुहुन्छ उहाँहरूले म बोलेको आत्मा चाहिँ समाजमा प्रस्ट्याइदिनु पऱ्यो, म मरेको छैन, म आत्मा बोलेको छु, म जीवित छु भन्ने खालको त देखाइदिनु पऱ्यो, प्रमाणको सामने तर्कले त काम गर्दैन नि, मलाई प्रमाण चाहियो, प्रमाणको हिसाबमा यदि प्रस्तुत हुनुहुन्छ भने उहाँलाई हामीलाई चाहिँ नमन पनि छ सम्मान पनि छ। हेर्नुहोस् जस्तो हजुर पनि अलिकति जस्तो आस्था गर्नुहुन्छ, धर्मप्रति आस्था राख्नुहुन्छ, विश्वास राख्नुहुन्छ, एकजना झाँक्रीले मलाई के भन्नु भनेदेखि जस्तो आत्मा तत्काल उहाँ पिचासो आत्मा होइन, आत्मा एक वर्ष पछाडि चाहिँ मात्र चाहिँ आत्मा चाहिँ सम्भव छ, अहिले त तत्काल उहाँ पिचासो र अर्को आत्मा बोलाउँदाखेरि यो घण्ट शङ्ख यो ढ्याङ्ग्रोको चाहिँ प्रयोग हुँदैन भनेर हामीले भन्नुभएको छ, के लाग्छ यहाँलाई? के छ भन्दाखेरि यो गीताले पनि प्रष्ट पारेको छ, हेर्नुहोस् है, नैनम छिद्दन्ति शास्त्राणि नैनम दहति पावक नैनम शोषय ति मारुत भन्छ कि, हेर्नुहोस् आत्मा भने अमर हुन्छ, मान्छेको शरीर हो, शरीरमा रहेको आत्मा निस्केर जान्छ, आत्मा अमर रहन्छ, आत्मालाई त पानीले भिजाउनु सक्दैन, आगोले पोल्न पनि सक्दैन, ऊ विलीन हुनु पनि सक्दैन, आत्मा अजर छ, अमर छ, यो सात सत्र नीतिगत प्रमाणित भएको तथ्य पनि हेर्नुहोस् हजुर। भनेपछि यो आत्मा उहाँको चाहिँ कहीँ न कहीँ गएर समाहित भएको भनेर हुनसक्छ, हुनसक्छ, नीतिले प्रमाणित गरेको वैज्ञानिक विश्लेषण पनि हो, आज यी कुराहरूमा चाहिँ अमेरिका स्थित नासामा पनि एउटा हाम्रा वेदका पनि चाहिँ तपाईँको विश्लेषण भइरहेका छन्, अनुसन्धान भइरहेका छन्, आत्मा चाहिँ अजर छ, अमर छ र सत्य हो, आत्मा चाहिँ के भन्दाखेरि मर्दैन, समान एक अर्कोमा ट्रान्सपोर्सन भएर जाने कुरो वैज्ञानिक र चाहिँ वैदिक नीतिले पनि प्रमाणित गरेको कुरा। जस्तो यो 21औं शताब्दीमा पुग्दा पनि यस किसिमका विधि विधानहरू यस किसिमका चाहिँ एउटा रूढिवादी संस्कारले समाज चाहिँ कतातिर जान्छ? होइन यस्तो छ, रूढिवादी भन्दा बित्तिकै तपाईँले हाम्रो बुवा जन्मदिने बुवा आमालाई ढोग्ने कि नगर्ने, पूजा गर्ने कि नगर्ने, हजुर, हामीले अब के भन्दाखेरि अब जुन हाम्रा पुर्खाले चाहिँ बाटो देखाएका छन् त्यो बाटोलाई हामीले फराकिलो बनाउने कि नबनाउने, हजुर, उनले एउटा वान लेनको बाटो खोलेका छन्, 10 लाइन बनाउनु पऱ्यो, हजुर, तर किन परिष्कृति हुनु पऱ्यो, तपाईँ चाहिँ के भन्दाखेरि वैज्ञानिककरणतर्फ उन्मुख हुनु पऱ्यो, हजुर, तर के भन्दाखेरि ठग्ने धन्दा गर्नु त भएन नि, तिम्रो चाहिँ अब तिमीलाई म बच्चा बनाइदिन्छु, तिमी भनौँ न अथवा तिम्रो रोग ठिक गरिदिन्छु, कालो बोको ल्याऊ, राति चाहिँ 12 बजेको नदीमा जाउँ, काटो कालो कुखुरा ल्याऊ खाऊ भन्ने खालको त्यो पद्धति त्यो चाहिँ के भन्दा विकृति गर्नुहोस्, हजुर हजुर, किन भन्दा यो सेवा भनेको चाहिँ के भन्दा तपाईँको चाहिँ कुनै पनि टेक एन्ड गिभ बिना नै गर्नुपर्दछ, हजुर, उहाँहरूले जुन गर्नुभएको कुरा कतिपय कुराहरू सबैलाई नराम्रो भन्न मिल्दैन, अहिलेको 21औं शताब्दीमा आए तापनि हाम्रो वैदिक धर्म तन्त्र विद्या होइन अथवा नीतिशास्त्र वेद वेदान्त पुराणहरूले परिभाषित गरेको छ, हामीले पढेका छैनौँ, बुझेका छैनौँ, जानेका छैनौँ, एक एक अक्षर हामीले केलाएका छैनौँ, हामीले विरोध गर्छौँ, विरोधको विरोध प्रतिविरोधमा हामी जान्छौँ, तर वास्तविकता बुझेर विरोध गर्नु नै त मानवता हुन्छ, त्यसैले के भन्दा वास्तविकताको धरातलमा समाज छैन, अब जसले जे भनौँ त्यसको लयलयमा लाग्ने, मेरो कर्तव्य के हो, दायित्वको मुलुकमा परिदिनुपर्ने एउटा चाहिँ मेरो जिम्मेवारी के हो, राष्ट्र के हो, मुलुक के हो भन्ने खालको सोच पनि, राष्ट्रिय चिन्तन पनि छैन, सामाजिक पद्धति परिष्कृत भएको हुन्छ, छाडा तन्त्रको विकास भएको छ, बाउले छोरालाई टेर्दैन, छोराले बाउलाई टेर्दैन, श्रीमतीले श्रीमानलाई टेर्दैन, समाजको चाहिँ अगुवाले के भन्दाखेरि राम्रो सही सल्लाह दिँदैन, सही बाटो देखाउँदैन, यो अक्रान्त अशान्त गरी यो चाहिँ समाज नै विखण्डित भएको अवस्थामा यस्ता खालका तन्त्र मन्त्र विद्याका जुन प्रभाव जुन समाजमा परेको छ यो चाहिँ सामाजिक विकृति मात्रै भएर राष्ट्रिय विकृति हो, यो परिमार्जित हुनुपर्छ, लयलयमा लागेर अब आफ्नो चाहिँ एउटा चाहिँ पेट दुखेको बिमारीलाई टाउको दुखेको उपचार भयो भने मर्छ, त्यसैले यस्ता कुरालाई के भन्दाखेरि अब चेतनशील भएर समाज अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। जस्तो यहाँलाई प्रश्न गर्नुपर्दाखेरि कहिले जस्तो गरदशा सच्याउनको लागि गरदशा बिग्रिएर कहिले धामी झाँक्री कहाँ पुग्नु भएको छ? होइन म त पुगेको छैन यहाँ, जस्तो मैले चाहिँ वास्तवमा अलिकति ज्योतिष शास्त्र पढेको मान्छे पनि हो, संस्कृतप्रति मेरो सानो ज्ञान पनि छ होइन, हजुर, अब तपाईँको चाहिँ 9 ग्रहहरू हुन्छ उनीहरू, हजुर, ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि गोमुषी तो बुधश्च गुरुश्च शुक्र शनि राहु के तब सर्वे ग्रह शान्ति करा भवन्तु, ग्रह लागिसकेपछि भगवान्लाई पनि छोड्दैन, हजुर, तर त्यो ग्रहलाई शान्ति गर्नको लागि स्वस्थ शान्ति गर्नुपर्दछ, यो पद्धति नियम हो, यसले शान्ति मिल्छ, जब तपाईँले जहाँ गएर आत्मशान्ति मिल्छ त्यहाँ तपाईँले चाहिँ के भन्दा आत्म जब शान्ति र सान्त्वना पाउनुहुन्छ त्यसलाई त हामीले मान्नु पऱ्यो नि, हजुर, जब तपाईँ जहाँ गएर अशान्ति हुन्छ
तपाईँलाई अशान्त हुन्छ भने त तपाईँलाई आक्रान्त हुन्छ भने त त्यसलाई मान्ने कुरा आउँदैन। पशुपतिनाथमा जान्छौँ, पशुपतिनाथमा शिवजी त आउने होइन। त्यहाँ त के छ भन्दा कोही मरेको छ, कोही हाँसेको छ, कोही नाचेको छ, कोही गाएको छ, कोही चाहिँ तपाईँको चाहिँ पहेँल गेरु वस्त्र धारण गरेको छ, कोही जलिरहेको छ, कोही रोइरहेको छ, कोही चिच्याइरहेको छ, कोही नदीमा पानी बगाइरहेको छ, कोहीले घन्टी भल्लाइरहेको छ। त्यो सारा संसार त्यहाँ छ, त्यसलाई हामी विश्लेषण गर्ने कुरा हो। पशुपति जाँदाखेरि सबै संसार नै त्यहाँ छ, त्यो संसारलाई विश्लेषण गर्ने एउटा संसारको एउटा चाहिँ शिरको रूपमा स्थापित भएको पशुपतिनाथलाई मान्ने किन मान्ने भन्ने यहाँको प्रश्न, हाम्रो प्रश्न हो। हाम्रो सनातन धर्म, सनातन पद्धतिलाई हामीले मान्नु पर्दछ। एउटा आस्था नै ठुलो कुरा हो, आस्थालाई भनौँ अनास्था गर्नुहुन्न भन्ने मेरो सोचाइ रहेको छ। जस्तो हामी कार्यक्रममा अब अन्तमा छौँ, अन्तमा दुईवटा प्रश्न गर्न चाहन्छु। जस्तो यहाँले ठ्याक्कै सर्पले टोकेको आफन्त कोही अथवा कोही हुनुहुन्छ अथवा नजिकका कोही भेट्नु भएको छ? होइन, सर्पले टोकेकोमा तत्काल चाहिँ के भने फर्स्ट एड गर्ने, अब त्यसलाई के भने मुखले चुसेर पनि फाल्ने कुराहरू हुन्छ। तत्काल चाहिँ के भन्दाखेरि त्यो सर्पको चाहिँ के भन्दा त्यो पुरा विषहरू चाहिँ पुरा शरीरमा त्यसले पहिला एट्याक कहाँ गर्छ भन्दा सर्पले टोकेपछि सेन्टिमेन्टल एट्याक चाहिँ कहाँ गर्छ भन्दा दिमागमा गर्छ। हजुर, दिमाग गरेपछि बिस्तारै विष फैलिसकेपछि त्यसले फोक्सो र मुटुमा गएर एट्याक गरेर मान्छे मर्छ। तर तत्काल त्यसलाई चाहिँ के भन्दा हस्पिटल लान सकियो, तत्काल चाहिँ के भन्दा त्यसलाई बान्ता आउन, हजुर, औषधि खुवाउन सकियो भने त्यो के हुन्छ पोइजन बाहिर आउँछ र बाँच्ने सम्भावना हुन्छ। कोही चिने जानेको नजिकको मान्छेलाई भेट्नु भयो, जहाँ ठोकिया छ, जस्तै हातमा टोक्यो भने यहाँ टोकिया छ, तत्काल यहाँ चाहिँ के गरिदिनु पर्छ, बाँध्नुपर्छ, बाँध्नुपर्छ। पट्टिले बाँधेपछि रक्त सञ्चार हुन सक्दैन। त्यो हुनाले जहाँ टोकेको छ त्यो टोकेको भन्दा केही भाग यता सट्टी चाहिँ बाँधिसकेपछि, बाँधेर हस्पिटल लैसकेपछि तत्काल हुन्छ। यो धामी झाँक्रीबाट यो कुराहरू सम्भव। यहाँको आफन्त कसैलाई त्यस्तो परेको छ? होइन, आफन्त साथीहरू भएको कुराहरू छन्। हामीले चाहिँ के भन्दाखेरि कतिपय अवस्थामा चाहिँ एक हजार टोकेको मान्छेले चाहिँ त्यो पोइजनको विष तान्दाखेरि पनि बिहोस भएको अवस्था छ। हजुर, हामीले त्यहाँ बाँधेर हस्पिटल लिएर चाहिँ बचाएको अवस्था छन् विगतमा, नभएको होइन। हजुर, तर पनि सर्पलाई पनि एउटा कुरो के भन्दा गोमन साँप नै किन्नुहोस्, जबसम्म उसलाई पीडा हुँदैन, उसलाई कुल्चिँदैन, उसलाई जिस्काइँदैन, उसलाई टच गरिन्न, तबसम्म यो धर्म के भन्दा सर्पले पनि टोक्दैन। जस्तो अब हामी लघु अन्तमा छौँ, मैले दुईवटा प्रश्न तेरि सोच्नु भएको थिएँ। अन्तमा हामी चाहिँ के हुन्छ भन्दाखेरि, जस्तो कृष्ण घतानी जो हुन्छ सर्पले मृतक जो भाइरल झाँक्री, उहाँको परिवार चाहिँ अलिकति तनावमा हुनुहुन्छ, हाम्रो बारेमा विभिन्न विकृत र विसङ्गति बाहिर फैलाइरहेका छन्, फैलिरहेको छ भनेर भनिरहेका छन्, के भन्नुहुन्छ? अनि यस्तो किनभने उहाँको यो कला हो, हेर्नुहोस्, उहाँले साधना गर्नुभएको होइन, उहाँहरूको बारेमा बाहिर कुरा मैले बुझेँ। उहाँको कला हो, कति मान्छेलाई चाहिँ झारफुक गरेर सन्चो पनि बनाउनु भएको छ, ती कुराहरू आएका पनि छन्, हामीले बुझेका पनि छन्। तथापि अहिले मरेर गइसकेको मान्छेलाई प्रति एउटा वितृष्णा फैलाउनु, उहाँलाई बदनाम गर्नु, आफै बदनाम हुनु, हजुर, किनभने उहाँले आफ्नो साधना देखाएर गरेर केही कमजोरी होला आफ्नो ठाउँमा छ, त्यसले गर्दा गएर बितेको मान्छेलाई र परिवारलाई त्यो पीडित बनाउनु, परिवारलाई चाहिँ एक त मान्छे मरेको अवस्था छ, ऊ त सान्त्वना आश्वासन र एउटा भनौँ सुझाव सल्लाह सकारात्मक दिनुको सट्टा उहाँमाथि चाहिँ मरेर गइसकेपछि उहाँ यस्तो थियो उस्तो थियो यागहरू त्यागहरू भन्ने खालको यो कुराहरू निकाल्नु आफैमा लज्जास्पद हो। यस्ता चाहिँ कुराहरूलाई के भन्दा समाजले पनि बुझेर जानेर अगाडि बढ्नुपर्दछ। र यो तन्त्र तान्त्रिक विद्या छ, नीति विद्या छ, ज्योतिष विद्या छ, नभएको होइन, नीति छ। साधनाबाट नै मान्छेले साध्यता प्राप्त गर्ने हो, होइन। भगवान् बुद्धले नेपालमा जन्मे, अब बुद्ध सत्य भारतमा गएर ज्ञान प्राप्त गरे, त्यो साधनाले ज्ञान प्राप्त गरेका कुराहरू, त्यसैले उहाँप्रति नमन पनि छ, सम्मान पनि छ, परिवारप्रति एउटा उहाँलाई चाहिँ मृतक एउटालाई चिर शान्तिको कामना गर्दै उहाँप्रति चाहिँ के भन्दा हार्दिक भाव पूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै मरेर गइसकेको व्यक्तिमाथि भनौँ एउटा चाहिँ अग्रज भने एउटा झाँक्रीमाथि एउटा औँलो ठडाउनु, उहाँको विरोध गर्नु र परिवारजनलाई पीडा पराउनु अवश्य पनि यो परिवार र समाज र मानवताको लागि नै एउटा के घातक हो भन्ने मेरो ठम्माएर विश्लेषण रहेको छ। प्रोफाइल टेलिभिजनलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, जय जननी। दशमिन, आजको विषयवस्तु मैले प्रस्तुत गरेँ र जो विचारको लागि मैले केपी शर्मा, पूर्व डिएसपी केपी शर्मासँग कुराकानी जोडेँ। तपाईँलाई यो कुराकानी कस्तो लाग्यो? जस्ताको तस्तै तलको कमेन्ट बक्समा लेख्न अनुरोध गर्दै आजको विषयबाट बिदा हुन चाहन्छु। बाइक बल तपाईँको शुभ रहोस्, जय होस्।